नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। खप्तड राष्ट्रिय निकुञ्जमा 3 दिने प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सम्मेलनको उद्घाटन। खप्तड क्षेत्रको विकासका लागि सम्मेलनले सहयोग गर्ने विश्वास। कैलालीका एकै घरका बेपत्ता भएका 3 जना मध्ये एक महिलाको गाडिएको अवस्थामा शव फेला। रहस्यमय घटनाको अपराधी पत्ता लगाउन प्रहरीद्वारा सूक्ष्म तरिकाबाट अनुसन्धान हुँदै। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने मागसहित धनगढीमा विरोध प्रदर्शन। सरकारले मेडिकल विश्वविद्यालयका लागि बनेका अरबौंका संरचनामा स्वास्थ्य चौकी बनाउन खोजेको आरोप। र सुदूरपश्चिममा वर्षेनी खेती गर्ने समयमा रासायनिक मलको अभाव। आवश्यकता अनुसार मल नपाउँदा वर्षेनी कृषि उत्पादन घट्दै गएको किसानहरूको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। 3 दिने प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु भएको छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार उद्घाटन गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा सम्मेलन आयोजक समितिका मूल समारोह समितिका अध्यक्ष कमल बहादुर शाहको अध्यक्षतामा खप्तड राष्ट्रिय निकुञ्जमा सो आध्यात्मिक सम्मेलन सुरु भएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउद, प्रदेश प्रमुख देवराज जोशी, योग गुरु बाबा रामदेव आचार्य, बालकृष्ण लगायतको उपस्थिति छ। सो सम्मेलनमा सुदूरपश्चिम प्रदेशका विभिन्न झाँकीहरूले प्रदर्शन गर्नुभएको थियो। सुदूरपश्चिमको आध्यात्मिक तथा पर्यटकीय नगरीको रूपमा परिचित सुन्दर खप्तड क्षेत्रको विकासका लागि सम्मेलनले सहयोग गर्ने विश्वास गरिएको छ। कैलालीमा सामुदायिक वनमा गाडिएको अवस्थामा महिलाको शव फेला परेको छ। गौरीगंगा नगरपालिका 1 की 27 वर्षीय कविता बुढाको गाडिएको अवस्थामा शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार उहाँको सोमबार साँझ घरदेखि करिब 2 किलोमिटर टाढा केदारेश्वर सामुदायिक वनमा शव गाडिएको अवस्थामा फेला परेको हो। सोमबार बिहान मात्रै कविताका दाजु उहाँका छोरा 8 वर्षीय डण्डीराज बुढा र ससुरा 52 वर्षीय दिलीप सिंह बुढा हराएको भन्दै इलाका प्रहरी कार्यालय चौमालामा निवेदन दिन पुग्नु भएको थियो। प्रहरीका अनुसार उहाँहरू 18 गतेदेखि सम्पर्कविहीन हुनुभएको थियो। सोही आधारमा उहाँहरू 3 जनाको खोजी कार्य गर्दा प्रहरीले कविताको शव फेला पारेको हो। उहाँको हत्यामा संलग्नको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बेपत्ता रहेका मृतकका कविताका छोरा र ससुराको पनि खोजी कार्य भइरहेको छ। घटनाबारे प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको पनि जनाएको छ। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने मागसहित मंगलबार धनगढीमा विरोध प्रदर्शन गरिएको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना संघर्ष समिति र संयुक्त विद्यार्थी संगठनहरूले मंगलबार धनगढीको सुदूरपश्चिमाञ्चल एकाडेमीदेखि ट्राफिक चौराहासम्म विरोध प्रदर्शन गर्नुभएको हो। सहभागीहरूले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय विश्वविद्यालय सञ्चालन बाहेकको विकल्पमा अरू नरहेको भन्दै नाराबाजी गर्नुभएको थियो। गेटा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग सहित धनगढी र अतरियामा दैनिक राजनीतिक दल सरकारवाला लगायतका व्यक्तिहरू बीच बहस भइरहेको छ। गेटा मेडिकल विश्वविद्यालय सञ्चालन संघर्ष समितिले सरकारले गेटा मेडिकल विश्वविद्यालयको रूपमा निर्णय गरे अनुसार कार्यान्वयन गर्नुपर्ने माग सहित दबाव स्वरूप आन्दोलनका कार्यक्रम गरिरहेको हो। त्यहाँ भइराखेको संरचनाहरूलाई समेत अलपत्र पार्ने गरी, त्यहाँको निर्माणको कामलाई समेत अलपत्र पार्ने गरी मेडिकल माफियाहरूका कुरा सुनेर सरकार प्रभावित भएर, नीति निर्माण गर्ने ठाउँमा भएका मान्यहरू प्रभावित भएर अहिले फेरि यो निर्णयलाई प्रभावित गर्न खोजिँदैछ। अर्को कुरा, अहिले सरकारले बजेट मार्फत 100 शय्याको हस्पिटल र त्योसँग प्रतिष्ठान बनाउने भनेर कुरा अगाडि बढाइराखेको छ।
सुदूरपश्चिम राज्यबाट उपेक्षित क्षेत्र, यहाँका जनताहरू जहिले पनि राज्यबाट चाहिँ अवहेलित हुनु परेको अवस्थामा राज्यले एउटा विकासको राम्रो सङ्केत दिएको छ र यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने सबै जनताको मनसाय थियो। तर राज्यका स्वास्थ्य माफिया भनौँ अथवा बिचौलिया भनौँ अथवा यो कसको यो जालझेलबाट फेरि क्याबिनेट स्तरको निर्णयलाई कुल्चिएर अर्थमन्त्रीले चाहिँ बजेट विनियोजन गर्ने क्रममा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा 100 शय्याको उपचार गर्ने गरी निर्णय भएर आयो। त्यो समग्र सुदूरपश्चिमवासीको लागि दुःखको कुरा हो र यो निर्णयप्रति हाम्रो पार्टी खेद प्रकट गर्दछ। मेडिकल कलेजको स्थापनाको विषय आजको दिनसम्म पनि एउटा अन्त्यलताको भुमरीमा छ। हामी त्यो मात्रै होइन, जब 2071 सालबाट आधारभूत रूपमा त्योभन्दा अगाडि पनि हामी मेडिकल कलेज स्थापना हुनुपर्छ भन्दै विभिन्न आन्दोलनमा सरिक भयौँ। राज्यले चाहिँ त्यहाँका साना बुट्यानहरू काट्न नदिएको बेला हामी बल प्रयोग गरेर त्यहाँका स्थानीयवासीहरू, त्यहाँ रहेका साना साना बुट्यानहरू हामी काट्न बाध्य भएका थियौँ। राज्यलाई दबाब पुगोस् र चाँडो यहाँ मेडिकल कलेज स्थापना गरियोस् भनेर। आज पनि त्यसको ठिक 14 वर्षपछि आज पनि फेरि सडकमा आएर हामी मेडिकल विश्वविद्यालय चाहिन्छ, त्यहाँ गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय अब अविलम्ब सञ्चालन गर्नुपर्छ भनेर फेरि आन्दोलन गर्नुपर्ने बाध्यता आइपर्नु यो हाम्रो लागि दुःखद कुरा हो। यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। सरकारले, हाम्रो देशमा एउटा विडम्बना छ, सरकारले निर्णय गर्ने, नीतिगत निर्णयहरू गर्ने, तर त्यो नीतिगत निर्णयहरूलाई कार्यान्वयनमा उदासीनता देखाउने, त्यही खालको उदासीनताका कारणले गर्दा आज संसदमा चाहिँ शहीद दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका विधेयकहरूमा, त्यसका ऐनका दफाहरूमा छलफल गर्नुपर्ने बेला त्यहाँका सांसदहरूले, त्यहाँका जनप्रतिनिधिहरूले यसरी जाँदा राम्रो हुन्छ भनेर छलफल गर्नुपर्ने बेला, संसदमा छलफल गर्नुपर्ने यो बेला हामी आज सडकमा छलफल गर्दैछौँ। हामी एक स्वरले भन्दैछौँ गेटामा अब कुनै पनि षड्यन्त्र होइन, गेटामा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिन्छ। अहिले आएर नेपाल सरकारले अब नेपालकै पहिलो प्रकारले यसलाई विश्वविद्यालय बनाउनुपर्छ भनेर घोषणा गरिसकेको छ र यस्तो अवस्थामा आनन्दजीले भने जस्तै यस्तो चाहिँ नीति र कार्यक्रममा आइसकेपछि अहिले बजेटमा यसलाई 600 शय्याबाट घटाएर 100 शय्याको अस्पताल चलाउने भनेर जुन काम गरेको छ यो खेदजनक छ, सुदूरपश्चिमको अपमान हो। यसको सारा सुदूरपश्चिमवासीले यसको विरोध गर्नुपर्छ। आन्दोलनको रूपमा यही मात्र होइन, धेरै कुराहरू छ सुदूरपश्चिमका जनताले धेरै गर्नु छ। सबभन्दा पहिले सुदूरपश्चिममा शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई यसलाई सफल पारौँ, त्यसपछि अन्य कुराको लागि हामी अगाडि बढौँला। गेटामा विश्वविद्यालय बनाउनुपर्छ भनेर सङ्घर्षरत छौँ। जहिले पनि हामी विकासका कुराहरू हाम्रो सुदूरपश्चिममा आउने गर्छ, काठमाडौँले खोज्ने गरेको छ। हामी जनता फेरि झुलमुराउनु पर्ने अवस्था छ। हरेकपल्ट यस्ता घटना घटिरहेका छन्। पछिल्लोपल्ट विश्वविद्यालय नबनाएर प्रतिष्ठान बनाउने भन्ने कुरा आएको छ। सरकारको नीति तथा योजनामा पनि यो आइसकेको कुरालाई काट्ने काम भएको छ। हाम्रा माननीयहरू, मलाई दुःखको साथ भन्छु, हाम्रा माननीयहरूले संसदमा यो कुरा बहस गर्नुपर्नेमा हामी सडकमा बहस गर्दैछौँ। योभन्दा दुःखदायी क्षणहरू के हुन सक्छ? हामीले चुनेर पठाएका सांसद हुन्छौँ। अब त्यसमा पनि के भन्दा सार्वभौम सम्पन्न सांसद हो त्यो, त्यसले नीति तथा कार्यक्रम सरकारको पास गरेको छ र त्यो नीति तथा कार्यक्रमको विपरीत यही सरकारले फेरि बजेट ल्याउँछ। सरकारलाई पनि हामीले जानकारी के गराएका छौँ भन्दाखेरि यो त प्रधानमन्त्रीले घोषणा गरेको विषय हो, नीति कार्यक्रममा आएको विषय हो, मन्त्री परिषदले पास गरेको निर्णय हो। त्यसकारण यसबाट पछि हट्यो सरकार भने चाहिँ यसले ठुलो क्षति गर्छ। यो सुदूरपश्चिमको मात्रै सम्पत्तिको विषय होइन नि, यसले त मेडिकल साइन्सका हरेक सेक्टरमा चाहिँ यसले चाहिँ धेरै ठुलो चाहिँ कामहरू गर्छ। सुदूरपश्चिमबाट बाहिर विस्थापित भएका, रोजगार नपाएर बाहिर विस्थापित भएका मेडिकल साइन्सका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले चाहिँ सुदूरपश्चिममा यसलाई फिर्ता गर्न सक्ने आधारहरू छ। फार्मेसीदेखि लिएर सम्पूर्ण चाहिँ तपाईँको मेडिकल साइन्सका चाहिँ फ्याक्टरहरू हामीले चाहिँ अस्पतालहरू यहाँ हामीले चलाउन सक्ने
मेडिकल सेक्टरका चाहिने मेडिकल चलाउन सक्ने स्थिति हाम्रो आधार चाहिँ छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ यो गलत भएको छ। र अब नेपालका सुदूरपश्चिममा बस्ने 27 लाख जो जनसङ्ख्या छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू गरिब छन्। हाम्रा नाबालक बच्चाहरू आज तपाईँ हामीले हेरेका छौँ अस्ट्रेलिया जानका लागि एसएलसी पछि खुट्टा उचालेर बसेका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशका थुप्रै ठाउँहरूमा 20 लाख खर्च गरेर पढ्न विवश छन्। किन विवश छन् भने हामी कहाँ राम्रो स्वास्थ्य शिक्षाको व्यवस्था छैन, राम्रो स्वास्थ्यको पढाइको व्यवस्था छैन, राम्रा इन्जिनियरिङ कलेजहरू छैनन्। त्यस कारणले हाम्रा गरिब दाजुभाइहरूको पैसा विदेशिएको छ, बाहिर गएको छ। यसलाई रोक्नका लागि पनि सुदूरपश्चिममा यो विश्वविद्यालयको आवश्यकता छ। सरकारले हामीलाई चाहिँ मेडिकल युनिभर्सिटी हर तरह सस्तो चाहिने के मतलब त्यत्तिकै देला जस्तो मलाई लाग्दैन। यहाँ लाग्यो होला नेकपा एमाले प्रतिपक्ष भएर प्रचण्डको विरोध गर्यो। हामी यो प्रचण्डको विरोध गरेर आएनौँ, यो सरकारको हामीले विरोध गरेको। किन भन्दा भाङ खाएर गरिएको निर्णय हो या चाल खाएर गरिएको निर्णय हो। संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले सरकारले सुदूरपश्चिमेलीहरूको सपनामाथि खेलवाड नगर्न दिन, सरकारलाई उक्त काम गर्न नदिन आफूहरूले आन्दोलन गरिरहेको पनि बताउनु भएको छ। सरकारले केटामा दशरथचन्द्र मेडिकल विश्वविद्यालय स्थापना गर्ने गत माघ 29 गते निर्णय गरेको थियो। तर जेठ 15 गतेको बजेट भाषणमा प्रतिष्ठान बनाउने भनेपछि विवाद उत्पन्न भएको हो। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नुपर्ने भन्दै यहाँका विद्यार्थी, राजनैतिक दल, कार्यकर्ता सर्वसाधारण आन्दोलनमा उत्रिनु भएको छ। मन्त्री परिषदले निर्णय गरेपछि नीति तथा कार्यक्रममा समेत समावेश भए पनि बजेटमा नसमेटिएपछि विरोध गर्न बाध्य भएको संघर्ष समितिको भनाइ छ। नीतिगत रूपमै सरकारलाई प्रभावमा पारेर माफियाहरूले मेडिकल विश्वविद्यालय बन्नबाट रोक्न खोजेको यहाँका सरोकारवालाहरूको भनाइ छ। सुरुमा गेटामा मेडिकल कलेज बनाउने भनेर 25 वर्षदेखि कुरा चल्दै आएको थियो। देशभर 25 बढी स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदा पनि सुदूरपश्चिममा एउटा पनि छैन। सुदूरपश्चिममा वर्षेनी खेती गर्ने समयमा रासायनिक मलको अभाव हुने गरेको छ। अहिले खेती लगाउने सिजनमा किसानलाई रासायनिक मलको जोहो गर्न धौधौ परिरहेको छ। आवश्यकता अनुसार मल नपाउँदा किसानले वर्षेनी उत्पादन घट्दै गएको पनि बताउनु भएको छ। वर्षेनी खेती गर्ने बेला किसानलाई रासायनिक मलको जोहो गर्न हम्मे हुने गरेको छ। आवश्यकता अनुसार मल नपाउँदा किसानहरूको वर्षेनी उत्पादन घट्दै गएको हो। धान खेती गर्नका लागि किसानहरू मलको जोहो गर्न कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी लिमिटेडमा धाइरहनु भएको छ। धनगढी उपमहानगरपालिका 5 का कुन्नु चौधरीको गाउँका किसानहरूले 7 वर्ष अगाडि सहकारी दर्ता गरेर विगत 3 वर्षदेखि कृषि सामग्री कम्पनी लिमिटेडमा मलको माग गर्दै आउनु भएको छ। तर प्रत्येक वर्ष उहाँलाई केही न केही बहाना गरेर फर्काइन्छ। मल नपाउँदा सहकारीका किसानहरूले समस्या भोग्नु परिरहेको उहाँ बताउनुहुन्छ। मल चाहियो भनेर बारम्बार भनिरहँदाखेरि हामीले कृषि सामग्री कम्पनीमा आएर हामीलाई पनि मल बिक्री गर्न दिनुस् न भन्दाखेरि सुरुवातको क्रममा 2 वर्षपछि मात्रै पाउनुहुन्छ भन्यो। 2 वर्षपछि हामी राम्रो चलाछौँ, नाफैमै गएको छ। त्यहाँ 200-250 सदस्य छन्, किसानहरू नै हुन्छन्। बढी जस्तो हाम्रो यहाँको थारू समुदाय नै आबद्ध छन्। 2 वर्षपछि आउँदाखेरि अब 3 वर्षपछि आउनु होला पो भन्यो। 2 वर्षमा अब तपाईँको अधिकृत त्यो बिक्री गर्ने पाइँदैन भन्यो। त्यसपछि 3 वर्षपछि आउँदाखेरि अब 4 वर्षपछि आउनु भन्यो। त्यसपछि यो 5औं-6औं वर्ष आइसक्यो। अब त्यहाँ किसानले सुपथ मूल्यमा पाउँछन् कि भनेर आज सम्पर्क गर्न आएको। त अब भन्छ कि तपाईँ नगरपालिकामा जानुहोस्, त्यहाँबाट के अरे सूचीकृत गराउनुहोस्, त्यसपछि आफ्नो मन्त्रालयमा कतातिर हो त्यो त्यहाँबाट स्वीकृति भएर आएपछि बल्ल हामी चाहिने यहाँबाट तपाईँलाई सेवा दिन्छौँ। अब त्यसपछि पनि अब इजाजत दिने नदिने भन्ने कुरा पनि स्योर गर्नु भएन। धनगढी उपमहानगरपालिका 12 मा रहेको अपी कृषि सहकारीका अध्यक्ष राजकुमार जबरा पनि प्रत्येक खेती गर्ने सिजनमा मल पाउने निकायमा धाउनुहुन्छ। तर किसानलाई पर्याप्त मात्रामा मल पाउनै सकस भएको उहाँले बताउनुभयो। सिजनमा कहिले पनि हामीले चाहिँ मलहरू पाउन सकिरहेको अवस्था चाहिँ छैन है। जब सिजनमा मल पाइँदैन भने अब खेती लगाउने जुन समय हो त्यो अफ भइसकेपछि त मलको आवश्यकता पनि केही परेन हैन। त्यसले गर्दाखेरि म त के भन्छु भने सकभर नेपाल सरकारले यो अन्यत्र लगानी गर्ने, कृषिमा अनुदान दिने कामहरू भन्दा पनि त्यो चाहिँ नदिएर त्यो कलेक्सन गरेर एउटा रासायनिक मलको कारखाना खोलिदिनु पाए सबैभन्दा राम्रो हुन्थ्यो।
कुन्नु र राजकुमार जस्ता थुप्रै किसानहरूले पर्याप्त मात्रामा मल नपाउँदा समस्या भोग्नु परिरहेको छ। स्वदेशमा मल नपाए भारतका सीमा नजिकका बजारमा जानुपर्ने बाध्यता रहेको, त्यसमा पनि सिमानामा खटिएका भारतीय र नेपाली सुरक्षाकर्मीबाट दुःख पाउने गरेको उहाँहरू बताउनुहुन्छ। त खासै पूर्ण अवस्थामा पाइन्न, अलिकति क्षणिक अवस्थामा मैले त बिजबृद्धि गर्ने मान्छे किसानलाई मात्रै पुर्याउन सक्दैन, आफ्नै सहकारीका किसानलाई बिजबृद्धि गर्ने किसानलाई मात्रै पकाउन नसकेर अरूबाट पनि किन्नुपर्छ, किनेर पूर्ति गर्नुपर्छ। यस्तो समस्या छ सर, मल अब यहाँ भन्छ कि नगरपालिकाले भाग लगाउँछ भन्छ, तर हामीलाई त मेरोमा 627 जना शेयर सदस्य छन्, तर पूर्ति भएको छैन। सुदूरपश्चिम प्रदेशमा 10,000 मेट्रिक टन डिएपी र 18,000 मेट्रिक टन युरिया भए सबै किसानलाई मल पुगाउन सकिने मल वितरक कम्पनीहरूको भनाइ छ। तर यो धान सिजनमा भने कृषि सामग्री कम्पनी लिमिटेडमा डिएपी 1,663 मेट्रिक टन आएर वितरण भइसकेको छ। अहिले कृषि सामग्री कम्पनी लिमिटेडमा डिएपी को मौजदात शून्य रहेको छ। यस्तै युरिया पनि 6,552 मेट्रिक टन आएर वितरण भइसकेको छ। यस्तै युरिया पनि 6,552 मेट्रिक टन आएर वितरण भइसकेको र थप आउन बाँकी रहेको कृषि सामग्री कम्पनी लिमिटेडका प्रदेश प्रबन्धक नवल सिंह बोगटीले बताउनुभयो। धान खेतीको लागि युरिया मल 6,652 मेट्रिक टन हाम्रो चाहिँ कोटा निर्धारण भएर बिक्री वितरण पनि भइरहेछ र केही मल आउन बाँकी छ। अब डिएपीको हकमा हाम्रो 1,663 मेट्रिक टन कोटा निर्धारण भएर पनि बिक्री वितरण भइसकेको छ र अब यो महिनाको अन्तिमसम्ममा हाम्रो यो अर्को 1,663 मेट्रिक टन डिएपी आउने अवस्थामा छ। यो वर्ष गत वर्ष जस्तो किसानहरूलाई समस्या पर्दैन होला भन्ने आशा छ। साल ट्रेडिङमा पनि 1,663 मेट्रिक टन डिएपी र 10,816 मेट्रिक टन आएर वितरण भइसकेको साल ट्रेडिङका सहायक प्रबन्धक तेजबहादुर कुँवरले बताउनुभयो। बाँकी रहेको मल असारमा आउने उहाँको भनाइ छ। साल ट्रेडिङले अहिलेसम्म चाहिँ 10,816.46 मेट्रिक टन युरिया चाहिँ आयात गरिसकेको छ सुदूरपश्चिम प्रदेशभरिको लागि र यसमा चाहिँ 2,800 मेट्रिक टन चाहिँ सुदूरपश्चिमभरिमा आउन चाहिँ बाँकी छ। डिएपीको हकमा अहिलेसम्म 1,663.20 मेट्रिक टन मात्रै सुदूरपश्चिम प्रदेशमा आइपुगेको छ। बाँकी चाहिँ अब आउने क्रममा जारी नै छ। त्यसमध्येमा अब असाढको 15 देखि 20 गते भित्रमा चाहिँ हाम्रोमा चाहिँ डिएपी आउँछ भन्ने चाहिँ हामीलाई पनि जानकारी प्राप्त भएको छ। देशव्यापी रूपमा रहेको रासायनिक मलको समस्या सरकारले समाधान गर्न सकेको छैन। प्रत्येक वर्ष पर्याप्त मात्रामा रासायनिक मल दिने सङ्घ तथा प्रदेश सरकारको नारा आश्वासनमै सीमित रहेको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। सुदूरपश्चिममा लागु औषधका अपराधमा युवाहरू संलग्न हुने क्रम बढ्दै गएको पाइएको छ। सबैभन्दा बढी कैलाली र कञ्चनपुरमा युवाहरू लागु औषधको दलदलमा फस्दै गएको प्रहरीको तथ्याङ्क छ। लागु औषध सेवन, बिक्री वितरण र ओसार पसारमा युवाको संख्या सबैभन्दा उच्च देखिएको छ। पछिल्लो केही महिना यता कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट गरी दैनिक आधा दर्जनको हाराहारीमा लागु औषधमा संलग्न भएकै कारण युवा पक्राउमा पर्नु भएको छ। प्रदेशभित्र लागु औषधको जालो भत्काउन प्रहरीले लागु औषध विरुद्धको महाअभियान नै सञ्चालन गरेपछि संलग्नहरू धमाधम पक्राउ पर्न थाल्नु भएको हो। सोमबार राति मात्रै कैलालीको धनगढी र कञ्चनपुरको पुनर्वासबाट गरी लागु औषधमा संलग्न 4 जना युवा पक्राउ पर्नु भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिका 13 राजपुर गाउँबाट लागु औषध सहित 2 जना पक्राउ पर्नु भएको छ। करिब 2 ग्राम 40 मिलिग्राम लागु औषध सहित 2 जनालाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको जनाएको हो। राजपुरका 37 वर्षीय जियाराम राणा र 24 वर्षीय गणेश राणा लागु औषध सहित पक्राउ पर्नु भएको हो। विशेष सूचनाको आधारमा प्रहरी चौकी कैलाली गाउँबाट खटिएको प्रहरी टोलीले जियाराम राणाको घरमा खोज तलासी गर्दा 43 वटा पोकामा रहेको लागु औषध
र उहाँहरूले प्रयोग गरेको से 2 प 1188 नम्बरको मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। त्यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारबाट पनि लागु औषधसहित प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। करिब 460 मिलिग्राम लागु औषधसहित कैलालीको गौरीगंगा नगरपालिका 2 का 24 वर्षीय भीम बहादुर सिजाली सहित 2 जनालाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी चौकी परासनबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 01-008 प 3903 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा लागु औषध फेला पारी 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। युवालाई लागु औषधि दुर्व्यसनमा फस्न नदिन समुदाय स्तरमा सचेतना फैलाउन आवश्यक रहेको पनि बताइएको छ। यस्तै धनगढीमा लागु औषधसहित 1 जना किशोरी पक्राउ पर्नु भएको छ। सोमबार दिउँसो धनगढी उपमहानगरपालिका 10 की 19 वर्षीय किशोरी लागु औषधसहित पक्राउ पर्नु भएको हो। उहाँ 1 ग्राम लागु औषधसहित पक्राउ परेको प्रहरीले जनाएको छ। उहाँलाई जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले लागु औषधसहित नियन्त्रणमा लिएको हो। दार्चुलाको महाकाली नगरपालिका 4 जीव पार्क नजिक बेहोस अवस्थामा फेला पर्नुभएका 1 पुरुषको मृत्यु भएको छ। आइतबार बिहान 2:30 बजेतिर जीव पार्क पिपल बोट नजिक भेटिनुभएका उहाँको बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 19 का देव परियारको जिल्ला अस्पताल दार्चुलामा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। बाजुरा जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको जगन्नाथ गाउँपालिकामा बिजुली आएपछि त्यहाँका स्थानीयमा खुसियाली छाएको छ। 2079 असोज 19 गतेदेखि 25 गतेसम्म आएको अविरल वर्षाका कारण सो पालिकामा रहेको भुवा खोला जलविद्युतको नहर भत्किँदा त्यहाँका स्थानीयलाई 7 महिनादेखि अँध्यारोमा बस्नुपर्ने बाध्यता सिर्जना भएको थियो। गाउँपालिकाले सो विद्युतको क्षति भएको नहर मर्मत गरेपछि बल्ल बिजुली पुगेको हो। बिजुली बन्द भएको 7 महिनादेखि अँध्यारोमा टुकीको भरमा रात काट्दै आएका त्यहाँका स्थानीयहरूको घरमा 7 महिनापछि पुनः बत्ती बलेपछि उहाँहरूमा खुसियाली छाएको हो। गाउँपालिकाको लामो प्रयासपछि बल्ल गाउँपालिकामा बत्ती बलेको जगन्नाथ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गौरी सार्कीले बताउनु भएको छ। बिजुली मर्मत भएपछि अब त्यहाँका स्थानीय 22 घण्टासम्म बत्ती बाल्न पाउनुहुने त्यहाँका स्थानीयहरूले 22 घण्टासम्म बत्ती बाल्न पाउनुहुने भएको छ। 50 लाख वैकल्पिक ऊर्जा, 5 लाख गाउँपालिकाको र 20 लाख सुदूरपश्चिम सरकारको आर्थिक सहयोगमा बल्ल बिजुली मर्मत भएको वडा अध्यक्ष सार्कीले बताउनु भएको छ। 2070 सालमा 3 करोड लागतमा निर्माण भएको भुवा खोला लघु जलविद्युत 2079 असोज 19 गते आएको अविरल वर्षाका कारण बाढी पहिरोले बगाएपछि बन्द भएको थियो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। खप्तड राष्ट्रिय निकुञ्जमा 3 दिने प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सुरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सम्मेलनको उद्घाटन। खप्तड क्षेत्रको विकासका लागि सम्मेलनले सहयोग गर्ने विश्वास। कैलालीका एकै घरका बेपत्ता भएका 3 जना मध्ये 1 महिलाको गाडिएको अवस्थामा शव फेला। रहस्यमय घटनाको अपराधी पत्ता लगाउन प्रहरीद्वारा सूक्ष्म तरिकाबाट अनुसन्धान हुँदै। गेटामा मेडिकल विश्वविद्यालय बनाउनु पर्ने माग सहित धनगढीमा विरोध प्रदर्शन। सरकारले मेडिकल विश्वविद्यालयका लागि बनेका अरबौंका संरचनामा स्वास्थ्य चौकी बनाउन खोजेको आरोप। र सुदूरपश्चिममा वर्षेनी खेती गर्ने समयमा रासायनिक मलको अभाव। आवश्यकता अनुसार मल नपाउँदा वर्षेनी कृषि उत्पादन घट्दै गएको किसानहरूको भनाई। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।